भोटिङ हुँदाखेरि चीन एगेन्स्टमा लाग्यो, रुसको पक्षमा लाग्यो चीन, पोइन्ट टु बी नोटेड। भारत चाहिँ एब्सेन्ट बस्यो, हेर्नुहोस् है, एब्सेन्ट बस्यो। यो खतरनाक सङ्केत हो। यो परिस्थिति भोलि नेपालमा पनि निर्माण भयो भने अहिले एमसिसीमा अमेरिकाको जसरी बेइज्जत गरिरहेका छौँ हामीहरूले, आफै निवेदन दिने, आफै कम्प्याक्ट फाइनल गर्ने, आफै सम्पूर्ण काम गर्ने, अनि अहिले आएर चाहिँ बलात्कार गर्छ र सेना आउँछ भनेर बेइज्जत गरेर ऊ चाहिँ चुपचाप लागेर फिर्ता जानुपर्छ भन्ने अपेक्षा लिने जुन यो एक किसिमले कूटनीतिक अपराध गरिरहेका छौँ नि, भोलि अमेरिकाको नेपालमा सघन उपस्थिति छ भन्ने दबाब हिन्दुस्तान र चीनलाई परेन भने हाम्रो हकीकत के होला? उत्तर कोरिया, चीन, इरानको ब्लकमा हामीहरू बस्न सक्दैनौँ, सिधा कुरा। किन यी सबै कुरा हाम्रो गाँसिएका छैन। हामीलाई चाहिँ झुक्क्याएर आइपिएस अन्तर्गत चाहिँ अमेरिकाले राखेको छ भनेर उहाँले आरोप लगाउनुहुन्छ। कम्युनिस्टको कुरै नगर्नुहोस्, इट इज a horrible doctrine. Marxism is the biggest disguise for the contemporary civilized world, and those people indoctrinated by Marxism are commenting like such a idiot thing. भीमरावको त झन् कुरै छोड्नुहोस्, उहाँको त सबभन्दा धेरै त्यो यति सालो सबभर्सन पनि एउटा पिएचडी गरेको मान्छेले गर्छ भन्दाखेरि त म चकित खाएँ। त्यो एमसिसीको ओरिजिनल डकुमेन्ट र उहाँका डकुमेन्ट हेरेपछि अनि हुइज हु भनेर चिन्न सजिलो छ है। मान्छेले कम्युनिस्टहरू जिन्दगीभर अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भनिआएका हुन्, त्यसलाई काहीँ न काहीँबाट प्रमाणित गरेर आफ्नो राजनीतिक अजुदलाई नेपाली जनताका सामु स्थापित गरेर राजनीतिक रोटी सेक्ने बाहेक कम्युनिस्टहरूको कुत्सित उद्देश्य केही पनि होइन। त्यसका नेपालको प्रब्लम न अमेरिका हो, न चाइना हो, न भारत हो। नेपालको प्रब्लम कम्युनिस्ट सबभर्सन हो। युक्रेन जुन हिसाबको जियो पोलिटिकल सिचुएसनमा छ नि, नेपाल पनि लगभग हामी त्यही सिचुएसनमा अहिले आइपुगेको छ। मैले भनिसकेँ युक्रेनमा चाहिँ भारत र चीनको भारतको तटस्थता र चीनको पक्षपोषण जुन छ, नेपाल जस्तो जियो पोलिटिकल सिचुएसन भएको देशलाई धान्ने तेस्रो शक्ति भएन भने च्यातिने अथवा एकातिर जाने अथवा एकातिरको प्रोटेक्टोरेट हुने सम्भावना त झन् बढेर जान्छ नि। युक्रेनको परिस्थिति फ्रन्टियरकै लडाइँमा नजाला, मर्मरिङ लास्टैसम्म हुन्छ र काहीँ न काहीँ स्ट्राटेजिक ट्रेड अफ हुने स्थिति मैले चाहिँ देखेको छु। दर्शकवृन्द नमस्कार। त्यो प्रस्तुतिमा हामीसँग राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब यति बेला अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि युक्रेनमाथि जुन किसिमको अमेरिकी दबाब भनिरहेका छन्, कसैले रुसी दबाब भनिरहेका छन् होइन, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? लगभग अहिले 10 करोड डलर बराबरको हतियार पनि युक्रेनमा झारियो भन्ने कुरा चाहिँ युक्रेनले नै त्यसलाई डिक्लेयर गरेको छ होइन, रुसले पनि त्यसलाई आफ्नो नजरले हेरिरहेको छ। यसले होइन समग्र अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ? होइन, हरेक राष्ट्रको एउटा चाहिँ कोर जियो पोलिटिकल इन्ट्रेस्ट हुन्छ। मैले जियो पोलिटिकल कुरा नै गर्ने हो होइन, हजुर, त्यसैमा मेरो चाहिँ बढी पनि अध्ययन पनि छ र आफ्नो प्रभाव क्षेत्र हुन्छ। रुसको लागि एजोब सागर र ब्ल्याक सी भनेको उसको लाइफ लाइन हो। पुरै एसिया र पूर्वी तटीय अफ्रिकादेखि लिएर उसलाई चीनको दक्षिण चीनसम्म र पूर्वी चीनसम्मको पनि आफ्नै त्यहाँ चाहिँ जुन उसको बोल्गा नदीको वरिपरि कश्यप सागरीय क्षेत्रदेखि जुन कृष्ण महासागरीय क्षेत्रसम्मको भूभाग छ, त्यो ठाउँबाटको जनसङ्ख्या त त्यही क्षेत्रमा छ, पश्चिम क्षेत्रमै छ। उसको जनसङ्ख्या केन्द्रबाट चीनमा पनि व्यापार सीमा जोडिए पनि, पूर्वतिर सीमा जोडिए पनि, भ्लादिभोस्टकमा सीमा जोडिए पनि त्यहाँबाट भूमध्य सागर हुँदै व्यापार गर्दा उसलाई चाहिँ सजिलो जलमार्ग पर्छ। त्यसकारण उसको सबभन्दा ठुलो लाइफ लाइन भनेको चाहिँ कृष्ण सागर र एजोब सागरै हो। त्यसलाई सुरक्षित बनाउन त्यसको वरिपरि चाहिँ आफ्नो प्रभाव क्षेत्र र आफ्नो रणनीतिक दबदबा, सैन्य दबदबा कायम रहोस् भन्ने जहिले तहिले रुसको उद्देश्य रहन्छ। र रुससित संसारका विभिन्न फ्रन्टमा अहिले जुन प्रकारको द्वन्द्व चाहिँ प्रजातान्त्रिकताका पश्चिमा राष्ट्रहरूले गरिरहेका छन्, त्यो बीचमा रुसका कमजोरीहरूमाथि दबाब दिने उनीहरूले पनि स्वाभाविक रूपमा सोध्दछन्। त्यसअनुसार अब चाहिँ जस्तो स्थिति भए पनि नाटोको मेम्बर भइसकेको अवस्था हो। टर्की पनि, रोमानिया पनि नाटोको मेम्बर भइसकेका छ। अब हङ्गेरी पनि भइसकेका छ, यो सबै, अनि पोल्यान्ड पनि भइसकेका छ। यी सबै क्षेत्रले चाहिँ युक्रेनलाई घेर्छन्। अब एकातिरको मात्रै सीमा बेलारुस र कृष्णसागर अनि रुससित जोडिने हो उसको। त्यो अवस्थामा पुरै
युक्रेन पनि नाटोको मेम्बर भयो भने चाहिँ कृष्ण सागरको पश्चिमपट्टिको तट पूर्ण रूपेण नाटोको दबदबामा हुन्छ। त्यसको निकास पनि टर्कीको पनि त अब कहिलेसम्म रुससित धेरैचोटि कन्फ्रन्ट गरिसकेको देश हो टर्की। अनि त्यसको निकास भनेको जुन बोस्फोरस स्टेट छ टर्की इस्तानबुलको, त्यो बोस्फोरस स्टेट पनि टर्कीको नियन्त्रणमा छ। यस प्रकारले रुसलाई चाहिँ ठुलो आफ्नो मेरिटाइम इन्ट्रेस्टमा ठुलो चाहिँ दबाब निर्माण हुन्छ। त्यो दबाब निर्माण नहोस् भनेर एँडीचोटीको बल लगाएर रुसले पनि त्यसलाई कन्टेन गर्न खोज्छ। त्यसै अन्तर्गत उसले क्रिमिया आफूमा एनेक्सेसन गरिसक्यो होइन, क्रिमिया र सेभास्टोपोल। अब डोनबास क्षेत्रबाट पनि उसले चाहिँ आफूलाई सुरक्षित गर्न, त्यो एजोभ सागरलाई सुरक्षित गर्नका लागि डोनबास पनि एजोभ सागरकै पश्चिम उत्तर क्षेत्र डोनबास क्षेत्र हो युक्रेनको। त्यो क्षेत्रबाट पनि आफूलाई सुरक्षित गर्नलाई त्यहाँ ठुलो सैन्य उसले परेड सुरु गर्यो। अब त्यसका लागि यसको दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा त युक्रेनले रुसको मेरिटाइम सेक्युरिटीको प्रत्याभूति दिन सकेन होइन, यो महासागरीय सुरक्षाको प्रत्याभूति दिन सकेन। त्यो चाहिँ 14 देखि बिग्रिएको। 14मा जब पोरोसेन्को राष्ट्रपति भए, त्यो कलर रिभोल्युसन पछाडि, त पोरोसेन्कोले एकदमै राष्ट्रवादमा को मतलब एन्टी रुस होइन, एन्टी रसिया भन्ने चाहिँ जुन उनले भाष्य स्थापित गरेर एउटा उद्यमी, चक्लेट उद्योगी चाहिँ राष्ट्रपति बने। त्यस पछाडि बिग्रिएको उसले चाहिँ युक्रेनलाई आफ्नो सामुद्रिक जुन सुरक्षा छ त्यसको लागि ठुलो चुनौती सम्झेर रसिया लागेपछि युक्रेनलाई स्वाभाविक रूपले रुसले पश्चिमा युरोपेलीहरूले प्रोटेक्ट गर्नु पर्यो। प्रोटेक्ट गर्दै पनि अहिले चाहिँ उसले क्रिमिया र सेभास्टोपोल गुमाइसकेको अवस्था छ। अब त्यो गर्न जेलेन्स्की चाहँदैनन्। तर पनि अब यसलाई रुसलाई पनि निश्चित लेभलको सुरक्षा प्रत्याभूति दिने र युक्रेन पनि बच्ने त्यो अवस्थामा काहीँ न काहीँ 3टा लबीले यसलाई चाहिँ ल्याजिनिङ गर्ने परिस्थिति छ। एउटा त पश्चिम युरोपको इनर्जी पुरै युक्रेनबाट हुँदै रुसले पठाउने हो। त्यसबापत रुसले चाहिँ $3 अरब युक्रेनलाई प्रति वर्ष तिर्छ, त्यहाँबाट पाइपलाइन लगे बापत। अर्को नर्थ स्ट्रिम हो, नर्थ सीबाट लिएर जाने हो। अनि त्यो चाहिँ स्ट्रिमबाट जसले ग्यास लिएका छन् जर्मनीहरू, उनीहरूलाई चाहिँ इनर्जीको ठुलो किल्लत हुन्छ रुससित कन्फ्रन्ट पर्यो भने। त्यसकारण जति यो सैन्य कित्तामा जति तनाव भए पनि रुसको चाहिँ जर्मनीले चाहिँ रुसमाथि दबाब दिएर हुन्छ कि फकाएर हुन्छ अथवा प्रभाव जमाएर हुन्छ, ठुलो बजार भएको हुनाले उसले यसलाई शिथिलीकरणकै अध्यायमा लान चाहन्छ। अर्को भ्याटिकन अथवा सभ्यताको केन्द्रको रूपमा इसाई सभ्यताको केन्द्रको पनि त्यत्तिकै महत्त्व छ। किनभने अहिलेसम्म यति ठुलो तानातानीमा इभन रुस चाहिँ कम्युनिस्ट राष्ट्र हुँदाखेरि पनि फ्रन्ट टु फ्रन्ट लडाइँमा अमेरिका र रुस कहिल्यै भिडेनन्। यो पोइन्ट टु बी नोटेड। पश्चिम युरोपसित बरु चाहिँ हिटलरहरूसित त लडाइँ भए, तर फ्रन्ट टु फ्रन्ट लडाइँमा नेपोलियनले पनि गरे, हिटलरले पनि गरे, तर त्यसरी आधुनिक अध्यायमा यिनीहरू भिडेका छैनन् अहिले। किनभने पश्चिमको चाहिँ सैन्य गठबन्धनको नायकत्व त अमेरिकासित छ नि त होइन। त्यो हिसाबले त्यो स्थिति र अर्को चाहिँ तपाईँको यो जिउ इलाइटहरूको पनि ठुलो इन्ट्रेस्ट छ। उनीहरू पनि सिधा कन्फ्रन्टेसन होस् भन्ने चाहँदैनन्। त्यसकारण अहिलेको इजरायलको रोल तपाईँले हेर्नुभयो भने पुरा अमेरिका र नाटोलाई समर्थन नगरेको स्थिति छ। त्यसले गर्दा यी 3टाले सिधै कन्फ्रन्टेसन चाहिँ हुन नदिने काहीँ न काहीँ सौदाबाजीको अवस्था चाहिँ निर्माण होला। अहिलेको स्थिति त्यही देखिन्छ। तर यहाँनिर नेपालको परिप्रेक्ष्यमा एउटा कुरो मलाई जोड्ने इच्छा छ। पश्चिमी जगतलाई एउटै सिङ्गो मिलिटरी ब्लक मान्नु हो भने र रुस एउटा मिलिटरी ब्लक हुँदाखेरि चाहिँ ठ्याक्कै सन्धि स्थलमा पर्यो युक्रेन। र युक्रेनमाथि रुसले जुन अहिले कृत्य गरिरहेको छ, उसको सुरक्षा चासो होला जे होला, त्यो कृत्यको अवस्थामा अमेरिका बिचमा नआउँदाखेरि कुन स्थिति हुन्छ एउटा महत्त्वपूर्ण युक्रेनको। र त्यो अमेरिका बिचमा आइदिएनाले भएको हो कि युक्रेनको मसला बल्झिएको कारणले अमेरिका बिचमा आएको भन्दा युक्रेनको मसला बल्झिएको कारणले
अमेरिका बिचमा आउन पुगेको, अमेरिका बिचमा आएर बल्झिएको अवस्था होइन। तर कतिपयले त फेरि त्यो हतियार जुन बेच्यो त्यो हतियार बेच्नको लागि पनि होइन, त्यस्तो होइन। रुस सबभन्दा गरिब देश छ, युक्रेनलाई के हतियार छ सबै अनुदान दिनुपर्छ, त्यो होइन। त्यो 10 करोड डलर बराबरको त्यो अनुदानै हो, अनुदानै हो। त्यो हेर्नुहोस् धेरै अनुदान छ, अनुदान दिनुपर्छ उसलाई। त्यस कारण रुसलाई हतियारको ठुलो क्रेता होइन युक्रेन, हतियारै बेच्नका लागि त्यत्रो ठुलो चाहिँ मतलब उसले गर्नु पर्दैन। युरोपेलीहरू हतियार आफै बनाउँछन्, सकिएको। फेरि सुरक्षा, नाटोको सुरक्षा प्रत्याभूति त नाटोको खर्च बिहोर्ने हो, हतियार बेच्ने होइन। अमेरिकाले आफूले पनि खर्च गर्नुपर्छ ठुलो मात्र। त्यस्तो एङ्गलबाट नहेरौँ। मैले अर्को एङ्गल नेपालसित तपाईँलाई ड्र्याग गर्न खोजेको थिएँ। अब यसमा चाहिँ के, यो नेपालसित ड्र्याग गर्दा के छ भने राष्ट्रसङ्घ सुरक्षा परिषदमा चाहिँ ठ्याक्कै तपाईँको यो भोटिङ हुँदाखेरि चीन एगेन्स्टमा लाग्यो, रुसको पक्षमा लाग्यो चीन, पोइन्ट टु बी नोटेड। भारत चाहिँ एब्सेन्ट बस्यो। हेर्नुहोस् है, एब्सेन्ट बस्यो। यो खतरनाक सङ्केत हो। जस्तो जियोपोलिटिकल कन्डिसन हाम्रै स्थितिमा छ भने अब ठ्याक्कै तपाईँ यो भन्नुहोस्, अमेरिका त धेरै टाढा छ नि युक्रेनको, त उसले त्यसलाई चाहिँ मतलब थेगिरहँदाखेरि त्यो राष्ट्रसङ्घको उसमा यी दुइटै राष्ट्र चाहिँ कि रुसको पक्षमा लाग्ने कि तटस्थ बस्ने, यो परिस्थिति भोलि नेपालमा पनि निर्माण भयो भने अहिले एमसिसीमा अमेरिकाको जसरी बेइज्जत गरिरहेका छौँ हामीहरूले, आफै निवेदन दिने, आफै कम्प्याक्ट फाइनल गर्ने, आफै सम्पूर्ण काम गर्ने, अनि अहिले आएर चाहिँ बलात्कार गर्छ र सेना आउँछ भनेर बेइज्जत गरेर ऊ चाहिँ चुपचाप लागेर फिर्ता जानुपर्छ भन्ने अपेक्षा लिने जुन यो एक किसिमले कूटनीतिक अपराध गरिरहेका छौँ नि, त्यो स्थिति हेऱ्यो भने भोलि अमेरिकाको नेपालमा सघन उपस्थिति छ भन्ने दबाब हिन्दुस्तान र चीनलाई परेन भने हाम्रो हकीकत के होला? हाम्रो हकीकत के होला? अनि त्यसमै पछिल्लो समयमा जसरी रसिया इन्डिया बिचको तालमेल बढ्यो अनि चाइना र रसिया बिचको तालमेल जुन बढ्यो, यसले त कतै न कतै प्रभावित गर्छ। किन भन्नुहुन्छ भने भारत र चीनलाई सिधा चाहिँ कन्फ्रन्टेसन गर्न दिँदैन रसियाले। नेपाल उसलाई महत्त्वको विषय होइन। त्यसकारण यो चाहिँ बडो यस्ता पोइन्ट डट्सहरू पनि जोडेर हामीहरूले हेर्नुपर्छ। जस युक्रेनको परिस्थिति फ्रन्टियरकै लडाइँमा नजाला, मर्मरिङ लास्टैसम्म हुन्छ र काहीँ न काहीँ स्ट्राटेजिक ट्रेड अफ हुने स्थिति मैले चाहिँ देखेको छु। जस्तो इन्डियाको कुरा गर्दाखेरि नि मोदी अलिकति बढी नै अमेरिका परस्त भन्ने हिसाबले चाहिँ उहाँलाई मानिसहरूले विश्लेषण गर्दै आएका थिए। तर पुटिनसँगको एग्रिमेन्ट पश्चात अमेरिकाले पनि इन्डियालाई विश्वास नगरेको अवस्था छ। अघि यहाँले भने जस्तै त्यो राष्ट्रसङ्घको त्यस्तो होइन, त्यो परिस्थिति अलग छ। के हो त्यो परिस्थितिको बारेमा अलिकति एक्सप्लेन गर्नुहोस् न। इन बिट्विन फोर्स जहिले पनि आफ्नो विश्वासको एउटा इन बिट्विन फोर्स चाहिन्छ। भोलि रुस र इरान लगायतको तबकासित चाहिँ हिन्द महासागरीय क्षेत्रमा मेरिटाइम कन्फ्रन्टेसन गर्नु पर्यो भने चाहिँ नेगोसिएसनको लागि उपस्थित हुने को त? भारत बाहेक। त्यसकारण एउटा सर्टेन स्ट्राटेजिक लेभरेज सहितको पार्टनर हो अमेरिकाको भारत। यो हामीले बुझ्न जरुरी छ। त्यो स्ट्राटेजिक लेभरेज भारतलाई उसले दिएन भने भोलि रुस र इरान जस्ता देशको विश्वास भारतमाथि गुम्यो भने को मार्फत चाहिँ तपाईँले त्यो सिधा वार्ता गर्ने त अप्ठ्यारो हुन्छ नि यो क्षेत्रमा। त्यसकारण त्यो स्थिति चाहिँ होइन है, फेरि त्यो विश्वास गुमेको अवस्था चाहिँ होइन। यो बुझ्नुपर्छ। स्ट्राटेजिक लेभरेज सहितको ऊ क्वाड र क्वाडको पार्टनर हो भारत। 4-5वटा मिलिटरी सन्धि भइसकेको छ भारतको, होइन? लेमुवासम्म पनि भइसकेको छ उनीहरूसित। त्यसले गर्दा एकअर्काको मिलिटरी इन्फ्रास्ट्रक्चरलाई उनीहरू प्रयोग गर्न सक्ने अवस्थाको सन्धि भइसकेको छ अमेरिकाको भारतसँग। तर त्यति हुँदाहुँदै पनि उसले रसिया र इरानसित एक लेभलको सम्बन्ध कायम गरिरहेका छ। एसियन क्लियरिङ युनियन मार्फतको आर्थिक सम्बन्ध होस् कि भारतको इरानसित, गुड्स एक्सचेन्जको आर्थिक सम्बन्ध होस् कि म्युचुअल कन्भर्टिबिलिटीको आर्थिक सम्बन्ध होस् कि र रुससित विविध किसिमका आर्थिक सम्बन्ध जुन भइरहेका छन्
त्यसले गर्दाखेरि भारतलाई त्यो लिभरेज नदिएर भारत पुरा रुसको चाहिँ म त खेमामा गयो 71 मा इन्दिरा गान्धीसितै भने त इन्डियन ओसियनको मेरिटाइम इन्ट्रेस्टमा इन्डियालाई पनि गाह्रो, अमेरिकालाई पनि गाह्रो पर्छ। त्यसकारण त्यो परिस्थिति चाहिँ होइन है। विश्वास क्वाडको मेम्बर हुँदा हुँदै फेरि अकस्मात पुटिनको त्यो 5 घन्टे भ्रमणमा जुन किसिमको एग्रिमेन्ट भयो नि त उनीहरूबिच सैन्य सम्झौता भयो, त्यसले चाहिँ अमेरिकाले अलिकति विश्वासको नजरले हेर्न नसकिने अवस्थामा पुगेको हो कि भारत भन्ने पनि त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। तर अमेरिकाको पनि त्यहाँको प्रशासन परिवर्तन भएपछि भारतको आन्तरिक राजनीतिमा उनीहरूको माथिको दृष्टिकोण चाहिँ फरक पर्छ। लिबरलहरूको त्यहाँ डेमोक्रेटहरूको प्रशासन भयो भने भारतका कन्जर्भेटिभहरूले अलिकति दुःख पाउँछन्, मोदी कन्जर्भेटिभ। अनि भारतमा अनेक किसिमको स्टेट र नन स्टेट एक्टरहरूले किसान आन्दोलनदेखि लिएर ओक लेफ्टिजमदेखि लिएर हिजाब प्रकरणसम्म काहीँ न काहीँबाट प्रोभोकेसन हुन्छ। त्यो भारतको कन्जर्भेटिभ फोर्सलाई दुःख चाहिँ दिइरहेको हुन्छ। तर एज ए स्टेट र पर्मानेन्ट स्टेट मेसिनरीको जुन रिलेसन हुन्छ त्यो रिलेसनको आधारमा चाहिँ तपाईँले भनेको कुरालाई मानिहाल्ने सक्ने स्थिति छैन। नेपालको हकमा कुरा गर्दा नि नेपाल आइपिएस स्ट्राटेजी अन्तर्गत जान्छ भनेर अहिले जति ठुलो स्वर चाहिँ बजारमा देखिएको छ नि, अघि यहाँले पनि मेन्सन गर्नुभयो, जस्तो इन्डिया अमेरिकासँग पनि क्वाडमा गइसकेको अवस्था छ होइन, र रसियासँग इरानसँग पनि एक लेभलको सैन्य सम्झौता गरिसकेको अवस्था छ। त्यो जाँदैमा उनीहरूको सैनिक आउने अथवा उहाँहरूले सडकमा उठाएको आवाज जस्तो हुने त रहेनछ नि? होइन, एकदम होइन, सैन्य आउने होइन। हामीहरूले एउटा कुरा के छ भने भर्टिकल डिभिजन हो भने त डेमोक्रेटिक वर्ल्डसितै बस्नु र हाम्रो डायस्पोरिक इन्ट्रेस्ट, लेबर इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्टलाई मध्यनजर गरेर त्यो जहाँ बढी गाँसिएको छ त्यहीँ गएर चाहिँ हामीहरू त गोलबन्द हुनुपर्छ। जहाँ तपाईँको इकोनोमिक इन्ट्रेस्ट नै गाँसिएको छैन, तपाईँ एकोरो बजार भइराख्नु भएको छ, तपाईँको मेरिटाइम इन्ट्रेस्ट गाँसिँदैन, तपाईँको डायस्पोरिक इन्ट्रेस्ट गाँसिँदैन, लेबर इन्ट्रेस्ट गाँसिँदैन भने त्यो ठाउँमा गएर हामीहरू बस्न सक्दैनौँ। जस्तो उत्तर कोरिया, चीन, इरानको ब्लकमा हामीहरू बस्न सक्दैनौँ, सिधा कुरा। किन यी सबै कुरा हाम्रो गाँसिएका छैन। त लास्टमा डिभिजन हुँदाखेरि त त्यो स्थिति हो। सकेसम्म नै सन्तुलन गर्नुहुन्छ, नसकेपछि के को सन्तुलन? तपाईँ एकतिर त बस्ने बेला आइदर हियर अर दियर। जस्तो मैले धेरै कम्युनिस्ट नेताहरूसँग अन्तर्वार्ता लिँदा उहाँहरूले हामीलाई चाहिँ झुक्क्याएर आइपिएस अन्तर्गत चाहिँ अमेरिकाले राखेको छ भनेर उहाँले आरोप लगाउनुहुन्छ। कम्युनिस्टको कुरै नगर्नुहोस्, इट इज ए हरिबल डक्ट्रिन। मार्क्सिजम इज द बिगेस्ट डिस्गाइज फर द कन्टेम्पोरेरी सिभिलाइज वर्ल्ड, and those people indoctrinated by Marxisms are commenting like such idiot thing. उनीहरूलाई त त्यो सबभर्सन मिसइन्टरप्रिटेसनको त कुरै छोड्नुहोस्, कम्युनिस्टहरूको त्यो कुरै होइन उहाँहरूले गरेको त। म त सिधै इभन डक्टर भीमरावको त झन् कुरै छोड्नुहोस्, उहाँको त सबभन्दा धेरै त्यो यति सालो सबभर्सन पनि एउटा पिएचडी गरेको मान्छेले गर्छ भन्दाखेरि त म चकित खाएँ। त्यो एमसिसीको ओरिजिनल डकुमेन्ट र उहाँका डकुमेन्ट हेरेपछि अनि हुइज हु भनेर चिन्न सजिलो छ है मान्छेले। मैले त एकदमै सिधा भने त्यसमा कम्युनिस्टहरू जिन्दगीभर अमेरिकन साम्राज्यवाद र भारतेली विस्तारवाद भनिआएका हुन्। त्यसलाई काहीँ न काहीँबाट प्रमाणित गरेर आफ्नो राजनीतिक अजुदलाई नेपाली जनताका सामु स्थापित गरेर राजनीतिक रोटी सेक्ने बाहेक कम्युनिस्टहरूको कुत्सित उद्देश्य केही पनि होइन। त्यसकारण त्यो कम्युनिस्टहरूले के कमेन्ट गर्छन् भन्ने महत्त्व नै राख्दैनन्। जे कमेन्ट गर्छन् कम्युनिस्टहरूलाई र चाइनालाई फाइदा हुने कमेन्ट गर्छन्, फर्गेट नेपाल। ओके, हामी कसरी आइपिएसको होइन इन्डो पेसिफिक कमान्ड हुँदैन त्यो अहिलेसम्म त्यसमा कुनै पनि डकुमेन्टले प्रमाणित गर्दैन। अमेरिकाले स्टेटले पनि उसले चाहिँ होइन भनेर क्याटेगोरिकलले चिठी लेखिसकेपछि स्टेट पार्टनरसिप अग्रिमेन्टमा त हामीलाई मेन्सन गरेकै छ उनीहरूको अफिसियल वेबसाइटमा। स्टेट पार्टनरसिप भने त्यो होइन। अब यो तपाईँसित सानो कुरामा त्यसमा अब संवाद गर्ने हुँदैन है। फेरि टाइम छैन। मिसइन्टरप्रिट कम्युनिस्टको मिसइन्टरप्रिटेसन भन्ने मेरो भर्खरै अरू युट्युबमा पनि आएको छ, थ्योरी अफ सबभर्सन भन्ने। हेर्नुहोस् कम्युनिस्टले के गर्छन् भन्ने सबै कुरो त्यहाँ छ। त्यसका नेपालको प्रब्लम न अमेरिका हो, न चाइना हो, न भारत हो। नेपालको प्रब्लम कम्युनिस्ट सबभर्सन हो। जसरी बिजेपीको झुकाव रसियातिर छ, यसलाई कम्युनिस्टतिरको झुकाव या कम्युनिस्टको लिगेसीमा हिँडेको मान्न सकिँदैन। रसिया कम्युनिस्टका त डिक्टेटोरियल कन्ट्री हो, कम्युनिस्ट कन्ट्री होइन नि त रसिया। जसरी चाइना पनि जोडिरहेको अवस्थालाई त्यो चाइनासित एउटा एक लेभलको स्ट्राटेजिक रिलेसन छ होइन, त्यो अलग कुरा हो। डिक्टेटरको रिलेसन हो। इरानसित पनि छ, इरान पनि त कम्युनिस्ट कन्ट्री त होइन नि त होइन। त्यहाँ अङ्गोलासित छ, अङ्गोला पनि त कम्युनिस्ट कन्ट्री त होइन। धेरै भेनेजुएलासित छ, भेनेजुएला पनि त कम्युनिस्ट कन्ट्री होइन। सबै डिक्टेटोरियल कन्ट्री हुन्।
ओके सर, जाँदै अब युक्रेन जुन हिसाबको जियो पोलिटिकल होइन त्यो उसमा सिचुएसनमा छ नि, अब विश्लेषकहरूले के भन्न थाल्यो भने नेपाल पनि लगभग हामी त्यही सिचुएसनमा अहिले अघि मैले भनिसकेँ युक्रेनमा चाहिँ भारतको तटस्थता र चिनको पक्षपोषण जुन छ, नेपाल जस्तो जियो पोलिटिकल सिचुएसन भएको देशलाई धान्ने तेस्रो शक्ति भएन भने च्यातिने अथवा एकातिर जाने अथवा एकातिरको प्रोटेक्टरेट हुने सम्भावना त झन् बढेर जान्छ नि। हामीले त्यो कुरो त बुझ्नुपर्छ। हस्, धन्यवाद यहाँलाई।